भक्तपुरबाट अभिनव शर्मा जी सोध्नुहुन्छ, अष्टावक्र ऋषि भन्नुहुन्छ मोक्ष भनेको साक्षी हुनु हो, दुःख मुक्ति भनेको साक्षीमा रहनु हो, साक्षीको अनुभूति गर्नु हो र साक्षी हुनको लागि धर्म या अधर्मसँग सरोकार राख्दैन। योभन्दा अगाडि धर्म गर्यो कि पाप गर्यो यसमा मतलबै छैन, यो जातको हो कि ऊ जातको हो त्योसँग पनि मतलब छैन, कति दान गर्यो कति पुण्य गर्यो त्योसँग पनि सरोकार छैन। साक्षी हुन यति ध्यान गर्नुपर्छ भन्ने पनि छैन, न ज्ञान न ध्यान केही पनि चाहिँदैन, यति समय साधना गरेपछि साक्षी बन्न सकिन्छ भन्ने पनि होइन। साक्षी बन्न चाहने व्यक्तिले अहिले यतिखेरै यही अवस्थामा साक्षी बन र मुक्त हो, साक्षी नै मुक्ति हो र मुक्ति चाहन्छौ भने साक्षी बन र अहिले बन, ध्यानको जरुरी नै छैन। अष्टावक्र ऋषि यही भन्नुहुन्छ, फेरि गुरुहरूले ध्यान गराउनुहुन्छ, ध्यानका यति धेरै विधि बनाउनुहुन्छ, किन होला, किन यति धेरै ध्यानका विधि बनाएको, सिधै साक्षी भए भइहाल्थ्यो। सुन्दर प्रश्न छ। अष्टावक्र ऋषिले भनेको ठिक हो, साक्षी बन्यो भने केही बन्न पर्दैन, अरू केही बन्ने आवश्यकतै पर्दैन, साक्षी बन्यो सकियो, तर साक्षी बन्न सक्नु पऱ्यो नि, साक्षी बन्न नसक्नेहरूको लागि ध्यान विधिहरू, साक्षी बन्न कठिन छ, भन्न सजिलो छ, बन्न गाह्रो छ। साक्षी बन्नु भनेको आफ्नो चैतन्यतामा स्थिर रहनु हो, मसँग चेतना छ, चेतना भनेको जान्ने क्षमता, थाहा पाउने क्षमता प्रत्येक व्यक्तिसँग छ, मसँग पनि छ तपाईँसँग पनि छ र यो हाम्रो थाहा पाउने क्षमता हाम्रा पाँचवटा ज्ञानेन्द्रियहरूबाट बाहिर जान्छ र बाहिरी संसारको बोध हुन्छ, हामीलाई ज्ञान हुन्छ। हाम्रो चेतनाले जबसम्म बाहिरी विषय थाहा पाइरहेको छ, बाहिर दौडिरहेको छ, साक्षी बन्न कठिन हुन्छ। साक्षी बन्नको लागि चेतना फर्किनुपर्छ आफूतिर, पाँचैवटा ज्ञानेन्द्रियबाट बाहिर जाने चेतनालाई खिचेर आफूमा स्थिर गर्नुपर्छ। अब स्थिर गर्दैमा पनि साक्षी कहाँ हुन्छ र? स्थिर पनि भएको छ र बाहिर के भइरहेको छ त्यो पनि थाहा छ, दुइटै थाहा हुनुपर्छ। पहिलो चरणमा खिचेर आफूमा लिएर आउने, त्यसपछिबाट जानी जानिकन आफूबाट आफ्नो चेतनालाई फैलाउने। बाहिर सबै कुरा थाहा छ, आँखाले देखे पनि छ, कानले सुनेको पनि छ, स्पर्शको अनुभव पनि छ, स्वाद पनि छ, गन्ध पनि छ, सब छ र साथमा म पनि छु, आफ्नो अनुभूति पनि छ र जे भइरहेको छ बाहिर आफै भइरहेको छ, म कर्ता होइन, मैले गरेर होइन, यो अनुभव गर्न पहिलो चरण सजिलो छ, तर पनि यही कठिन छ, यति नै सक्दैन मान्छेले। बाहिर जे भइरहेको छ आफै भइरहेको छ, त्यो भएको साक्षी हुँ म, यति साक्षीको अनुभव गर्न त कठिन छ, अब अर्को साक्षी के हो त्योभन्दा गहिरो? मेरो शरीर छ, शरीर चलिरहेको छ, काम गरिरहेको छ, मसँग मन छ, इच्छाहरू छन्, मेरो इच्छाले काम गराइरहेको छ,
मेरो इच्छा एक ठाउँमा छ, त्यो इच्छालाई सहयोग गर्न मेरो शरीर चलिरहेको छ, मेरो मनले मेरो शरीरलाई चलाइरहेको छ, मनले शरीरलाई काम गराइरहेको छ र शरीरले काम गरिरहेको छ, मनकै कारणले विचार आइरहेको छन्, विचारहरूले काम गरिरहेका छन्, तर म विचार होइन, म शरीर होइन, म मेरो शरीरलाई जान्नेवाला, मेरो शरीरले काम गरिरहेको छ त्यो थाहा पाइरहेको छु, बस त्यति मात्रै हो म, मेरो मनले काम गरिरहेको छ, मेरो इच्छाहरूले काम गरिरहेका छन्, मैले थाहा पाइरहेको छु, त्यो जान्नेवाला मात्रै म हुँ म हो। त्यो स्थितिमा भित्र शरीरप्रति पनि साक्षी, मनप्रति पनि साक्षी हुनु यो कठिन छ। हो, गर्न सक्यो भने, यसको अभ्यास गर्न सक्यो भने पुरै मोक्षको अनुभूति हुन्छ। मुक्ति भने के हो? म अकर्ता हुँ, म कर्ता होइन, गर्ने गराउने सबै मन रहेछ, इच्छाहरू रहेछन्, त्यही इच्छाको वशमा परेर शरीरले काम गर्दो रहेछ, म त चेतना हुँ, जान्नेवाला मात्रै हो, शरीरलाई पनि जान्दछु, मनलाई पनि जान्दछु, मन पनि मेरो रहेछ म होइन रहेछु, शरीर पनि मेरो रहेछ म चाहिँ होइन रहेछु, शरीरलाई दुख्यो भने शरीरलाई दुख्दो रहेछ मलाई होइन रहेछ, मन दुख्यो भने मन दुख्दो रहेछ मलाई दुख म दुख्ने होइन रहेछ, म कहिल्यै दुख्दिनँ, मेरो मन चाहिँ दुख्छ, मेरोलाई चाहिँ दुखाइ अनुभव हुन्छ, मन म होइन मन मेरो हो, मन दुख्यो यस्तो यसको अर्थ मेरोलाई दुख्यो मलाई दुखेन, शरीर दुख्यो यसको अर्थ शरीरलाई दुख्यो मलाई दुखेन, म त्यो दुःख सुखभन्दा पर, दुःख भए पनि थाहा पाउने, सुख भए पनि थाहा पाउने, मात्रै थाहा पाउने साक्षी स्वरूप हुँ। यसको बोध गर्नको लागि हो बाहिरी परिस्थिति वातावरण के पनि चाहिँदैन, सिधा सिधा हाम फाल्न सकिन्छ, तर सिधा हाम फाल्ने बाटो छ, तर के भने यो बाटोमा हिँड्न अत्यन्तै कठिन छ, जो कोही व्यवहारिक मान्छेलाई गाह्रो हुन्छ। सिधा साक्षीको साधना गृहस्थमा बस्ने मान्छे, व्यवहारिक मान्छे जसलाई मन नदौडाइ हुँदैन, यो पनि मलाई भएन, त्यो पनि मलाई भएन, यो पनि चाहियो, ऊ पनि चाहियो, म दौडिराखेको छ, कठिन छ। सक्यो भने हुन्छ, सक्यो भने सिधा सिधा साक्षीको अभ्यास गरे हुन्छ। साक्षीमा जान विधि नै छैन, साक्षीमा जान विधि नै चाहिँदैन, सिधा सिधा हाम फाल्ने हो, विधि बनाइरहनै पर्दैन, गरे हुन्छ, तर सबैको लागि होइन, सबै मानिस साक्षीमा कहाँ जान सक्छन्, कठिन छ। त्यस कारणले ध्यानका विधि, ध्यानले चाहिँ के गर्छ, बिस्तारै नराम्रोतिर जाने, नकारात्मकतातिर जाने मनलाई सकारात्मकतातिर लैजान्छ। ध्यान भनेको मेरो चेतना, मेरो चेतनालाई सकारात्मकतिर जोड्नु, सकारात्मकतातिर, जुन विषयमा मैले ध्यान लाउँदाखेरि मेरो हित हुन्छ, मेरो कल्याण हुन्छ, मैले सुखको अनुभव गर्छु, त्यस्ता विषयमा ध्यान लगाउने, जुन विषयमा ध्यान लगाउँदा मैले दुःखको अनुभव गर्छु, तनावको अनुभव गर्छु, त्यस्ता विषयबाट ध्यान हटाउने। ध्यान गर्नु भनेको चाहिँ नराम्रा विषयबाट राम्रा विषयमा स्थानान्तरण गर्नु हो आफ्नो ध्यानलाई, गलतबाट सहीतिर लिएर आउनु हो, आफ्नो गलत आचरणलाई राम्रो आचरणतिर लैजानु हो, यो चाहिँ ध्यान हो। यसले जीवन रूपान्तरण गर्छ र सबैको हुन्छ, सबैलाई सजिलो छ, ध्यान गर्न सजिलो छ, ध्यानका धेरै विधि बनाउन सजिलो छ, त्यो विधिको अनुसरण गरेर ध्यान गर्यो भने मानिस आफूलाई पुरै रूपान्तरण भएको अनुभव गर्छ, नराम्रो व्यक्ति राम्रो भएको अनुभव गर्छ र अरूले पनि देख्छन्, अस्तिसम्म व्यवहार नराम्रो थियो मान्छेको, अहिले कति राम्रो व्यवहार हो, कस्तो राम्रो भयो यो मान्छे त, के गरेर भयो, ध्यान गरेर भयो, हो ध्यानले नराम्रोलाई राम्रो बनाउँछ, साक्षीले केही पनि गर्दैन, साक्षी त मोक्षे हो, नराम्रो न नराम्रो, साक्षीले कहिले पनि परिवर्तन गराउँदैन, राम्रो भए पनि ठिक छ, नराम्रो भए पनि ठिक छ, उता राम्रोको र नराम्रोको दुइटैको बराबर साक्षी हो,
साक्षी को अभ्यास करने मान्छेले बानी सुधार्न पर्दैन, आचरण सुधार्न जरूरी छैन, किनभने दुईटै म गर्ने वाला हैन, नराम्रो गर्ने पनि म हैन, राम्रो गर्ने पनि म हैन। अब म हैन भनेपछि मलाई राम्रो नराम्रोसँग के मतलब? राम्रो गर्ने पनि अर्को, नराम्रो गर्ने पनि अर्को। म त जान्ने वाला मात्रै हो, थाहा पाउने वाला मात्रै हो। त्यहाँ आचरण हुँदैन, त्यहाँ नियम हुँदैन, त्यहाँ विधि हुँदैन, त्यहाँ यो ठिक यो बेठिक भन्ने नै हुँदैन। एकै पटक साक्षीमा गयो, मुक्त भयो, मोक्ष भयो, मनबाट मोक्ष भयो। यसमा आफूलाई सुधार्नु पर्दैन, ध्यानमा सुधार्नु पर्छ। ध्यानमा आचरण छ, नियम छ, अनुशासन छ। ध्यानको आफ्ना पद्धतिहरू छन्, विधिहरू छन्, प्रणालीहरू छन्। त्यो अनुसार अगाडि बढ्नुपर्छ। ध्यानमा व्यवहार शुद्धि हुन्छ, ध्यानमा चित्त शुद्धि हुन्छ, मनको निर्मलीकरण हुन्छ, मन शुद्ध बनाउँदै जानुहुन्छ। साक्षी त शुद्ध होस् कि अशुद्ध होस्, जेसुकै होस्, त्यो अलग म अलग बस सक्यो। साक्षी हुनु दुर्लभ, कठिन, र साक्षी बनेर जीवन चल्दैन। हामी त व्यवहारिक मान्छे, घर परिवार पनि चलाउनु पर्छ, व्यवहार पनि चलाउनु पर्छ। हामी साक्षीमा कहाँ रहन सक्छौँ? रहेर फाइदा पनि हुँदैन। साक्षी त त्यसलाई हो जुन व्यक्तिलाई केही गर्नु छैन, पुरै अलग भएर बस्न सक्छ। सधैँ साक्षी बनेर कहाँ चल्छ र? ध्यानको बेलामा अनुभव होला, एकछिन अनुभव होला। साक्षी बनेर सबै काम गर्न सकिँदैन, कहीँ न कहीँ मन लिप्त भइहाल्छ, गइहाल्छ। त्यसकारण साक्षी बन्ने प्रयास अहिले हाललाई नगरौँ। अहिले आफ्ना आचरण सुधारौँ, बानी सुधारौँ, नराम्रोतिर जाने मनलाई राम्रोमा लिएर जाउँ, नकारात्मकतातिर जाने मनलाई सकारात्मक बनाऊ, सहयोगी बनाऊ, सबैलाई अरूलाई पनि खुसी बनाऊ, आफू पनि खुसी बनाऊ। जहाँ जहाँ मद्दत गर्न सकिन्छ, आफ्नो क्षमता छ, क्षमता अनुसार सबैको हित होस्, सबैको कल्याण होस्, मद्दत गरौँ, सहयोग गरौँ, एउटा सुन्दर जीवनको निर्माण गरौँ। यो ध्यान हो। ध्यानले नराम्रोबाट राम्रोमा लैजान्छ, ध्यानले हरेक कुरालाई शुद्धिकरण गर्दै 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 लैजान्छ। त्यसकारण हेर्नुहोस्, ध्यान नै अहिलेको लागि सबैको लागि हो, सबैले गर्न सक्ने, आफ्नो व्यवहार सुधार्ने, आफूलाई सुधार्ने ध्यान नै हो। ध्यानले जीवनमा भएका सारा समस्याहरू बिस्तारै हटाउँदै हटाउँदै जान्छ। साक्षीमा समस्या समाधान होइन कि, समस्या यथावत रहन्छन्। दुनियाँ जस्तो छ छ, जस्ताको तस्तै साक्षी भन्ने हो। मिलाउनु पर्दैन, यहाँ नमिलाइकन साक्षी राम्रो होस् नराम्रो होस् जे होस् होस्। म तटस्थ भएँ, मेरो शरीरमा दुखेको छ, कहीँ घाउ लागेको छ। साक्षीको अभ्यास गर्ने मान्छेले उपचार गर्दैन, त्यसलाई निको बनाउने प्रयासै गर्दैन। ऊ त घाउ लाग्यो, ठिक छ, त्यो घाउ म होइन, दुखिरहेको छ, मलाई दुखेको छैन, शरीरलाई दुखाएको के भयो र? ठ्याक्कै आफूलाई अलग गर्ने प्रयास गर्छ। यसले घाउ त निको हुने होइन नि, जस्ता तस्तै छ, तर ध्यानले घाउ निको बनाउँछ। ध्यानले के गर्छ? आफ्नो ध्यान पुरा घाउमा लैजान्छ र उसले भाव गर्छ, मेरो घाउ निको हुँदैछ, निको हुँदैछ, निको हुँदैछ, निको हुँदैछ भन्ने भावमा ध्यान लगाउँछ। जति निको हुँदैछ भन्ने भावमा ध्यान प्रगाढ बन्दै गयो, त्यति घाउ साँच्चै निको हुन्छ। उसले त निको बनाइ नै दिन्छ, रोग हटाइ नै दिन्छ। ध्यानले रोग हटाउँछ, साक्षीले रोग हटाउँदैन। साक्षीले चाहिँ रोगबाट आफूलाई चाहिँ हटाउँछ, आफू चाहिँ हट्छ, रोगको निदान गर्दैन। त्यसकारण गृहस्थमा रहेका व्यक्तिहरूलाई साक्षी होइन, ध्यानको अभ्यास। ध्यानले सबैलाई सुख दिन्छ, साक्षीले आफूलाई मात्रै सुख दिन्छ।
साक्षी त सबैबाट अलग भयो। आफू त साक्षीमा गएर आफूलाई त आनन्द भयो, तर अरू मान्छेलाई आनन्द दिन सक्दैन। साक्षीको अभ्यास गर्ने मान्छेले सेवा गर्दैन, सहयोग गर्दैन, प्रेम गर्न सक्दैन, अरूलाई माया गर्नै सक्दैन। साक्षी अलि रुखा सुखा छ, ध्यान अति नै रसपूर्ण छ। जहाँ ध्यान लगायो त्यहाँबाट रस आउँछ, आनन्द आउँछ, ध्यानमा मजा छ। आफूलाई पनि आनन्द, ध्यानी व्यक्तिले अरूलाई पनि आनन्द दिन्छ, अरूलाई पनि सुखमा लैजान्छ। हाम्रा ऋषिहरूले भने नि, परोपकार पुण्याय पापाय परपीडनम्, सेवा ही परमो धर्म। सेवा परम धर्म हो, सेवा नै शान्तिको मूल, सेवा नै सुख सागर, सेवा नै प्रभुको पूजा, सेवा नै भवतारक। सेवाभन्दा ठुलो अरू केही पनि छैन। वेदव्यासले 18 पुराण लेखेर भन्नुभयो नि अन्तिममा, अष्टादश पुराणेषु व्यासस्य वचनद्वयम्, परोपकार पुण्याय पापाय परपीडनम्। पुण्य भनेकै अरूको परोपकार गर्नु हो, अरूलाई सेवा गर्नु हो। त्यहाँ भन्नु भएन वेदव्यासले कि पुण्य भनेको साक्षी रहमा बस्नु, यहाँ भन्नु भएन। अरूको सेवा गर्नु, साक्षीको साधना गर्ने व्यक्तिले पुण्य पापको अर्थै राख्दैन, उसलाई सेवासँग मतलबै छैन, आफ्नो लागि मात्रै गर्छ। तर ध्यान गर्ने व्यक्तिले अरूको हित हेर्छ, अरूको सुख हेर्छ, आफ्नो पनि सुख हेर्छ, सबैको हित होस्। सर्वे भवन्तु सुखिनाम, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग् भवेत्। यो ध्यानको तरिका हो, यो प्रेमको तरिका हो। आँखा खोले प्रेम भाव, बन्द गरे ध्यान, सजगता र धैर्यता र सजगतामा पाइने दिव्य ज्ञान। मात्रै सजग हुने, धैर्यताको अभ्यास गर्ने, सजगताको अभ्यास गर्ने, होसको अभ्यास गर्ने, अनि आँखा खोलेपछि आँखा खोलेर जे देखिन्छ, आँखा खोलेर देखिने सबैप्रति प्रेम, आँखा बन्द गर्यो आफूप्रति प्रेम। आँखा खोल्यो अरूप्रति प्रेम, आँखा बन्द गर्यो आफूप्रति प्रेम। आफूप्रति प्रेम ध्यान हो, अरूप्रति ध्यान प्रेम हो। अरूलाई ध्यान अरूप्रति ध्यान दिनुभयो कि प्रेम उत्पन्न हुन्छ, आफूप्रति ध्यान दिनुभयो कि आफूप्रति आफूलाई प्रेम गर्नुभयो कि ध्यान उत्पन्न हुन्छ। यो ध्यानको महिमा हो। ध्यानमा रस छ, ध्यानमा आनन्द छ, ध्यानमा सर्वहिताय हुन्छ, हरेकको हित हुन्छ। मेरो पनि जय होस्, तिम्रो पनि जय होस्, सर्वहिताय ध्यान। त्यसकारण ध्यान सर्वोपरि रह्यो, ध्यानको यति गुणगान गाइयो हिसाबै रहेन। साक्षी त धेरै कम हो, अहिले साक्षीको जहाँ पनि कुरा हुन्छ यो कुरा मात्रै हुन्छ। साक्षीको साधना अभ्यास धेरै कम हुन्छ र साक्षीको अभ्यासबाट पूर्णता पाएका मानिसहरू विरलै भेटिन्छन्। तर ध्यानमा पूर्णता पाउने धेरै छ। साक्षी एकाङ्की, एक प्रकारले हाम्रो भाषामा भन्ने हो भने साक्षी स्वार्थी, आफ्नो मात्रै हित, दुःखलाई सुखमा रूपान्तरित गरेन। साक्षीले त दुःखबाट आफूलाई हटायो त्यति मात्रै हो, घटनाबाट आफूलाई हटायो त्यति मात्रै हो, घटनालाई राम्रो बनाउने प्रयास गरेन। र प्रकृतिले हामीलाई राम्रो बनाउनको लागि जन्माएको हो। हरेक कुरालाई परिवर्तन गर्न सक्ने क्षमता मानिसमै छ, मानिसले मात्रै रूपान्तरण गर्न सक्छ, परिवर्तन गर्न सक्छ। अरू योनिलाई यो सुविधा दिएको छैन, मानिसले मात्रै विकास गर्न सक्छ,
सबैको हितमा सबैको उन्नतिमा काम गर्छ, परिवर्तन गर्न सक्छ। साक्षीले परिवर्तन गर्न दिँदैन, परिवर्तन गराउँदैन। साक्षी त तटस्थता हो, अलग भइदिन्छ। ध्यानले परिवर्तन गराउँछ। त्यसकारण धेरै विधि बनाइए, ध्यानका विधि बनाइए। ध्यानका विधि नै लोक कल्याणको लागि अपरिहार्य छ। साक्षी त व्यक्तिको मात्रै, एउटा व्यक्तिको मात्रै कुरा हो, ध्यान समग्रताको कुरा हो।